नेत्रीगण लगायत सम्पूर्ण एसडिएफ प्रेमी सबैले एकछिन मौन धारणको लागि एक मिनट मौन धारण गर्नेछौँ मेरो वार्ड अफको साथमा। सामने चलो प्रजातान्त्रिक प्रणालीको एउटा महत्त्वपूर्ण चाड पर्वकै रूपमा मान्न सकिन्छ चुनावलाई। प्रत्येक 5 वर्षमा आउने जनताको एउटा नैसर्गिक साथसाथै संवैधानिक अधिकार हो चुनाव। यद्यपि चुनावी राजनीति तथाकथित परिवर्तनका नाममा विश्वका विकासशील कतिपय देशहरूमा हदै नागेर आज पनि हिंसात्मक राजनीति हुने गरेका लक्षेप्रै इतिहासहरू पाइन्छन्। राजनीति र धर्मका नाममा विश्वको मानव इतिहासको 2000 वर्षको अवधिमा 5000 भन्दा बढी हिंसात्मक युद्धहरू भएका छन्। युद्ध, हिंसा, तोडफोड र मारकाट कुनै पनि अवस्थामा कुनै पनि समस्याको समाधान हुन सक्दैन। हत्या, हिंसा र प्रतिशोधको कुत्सित भावनाका कारण आज मानव सभ्यतामाथि घृणित दाग लागेको छ। यसै सन्दर्भमा भारतको 22औं हिमाली राज्य सिक्किमको प्रजातान्त्रिक अभ्यास, प्रजातन्त्रका जनक अब्राहम लिङ्कनद्वारा प्रतिपादित जनताका लागि प्रजातन्त्रका तुलनामा आज पनि 200 वर्षपछि छ। अझ संघीय भारतमा सिक्किमको अन्तर्भुक्ति सँगसँगै राज्यवासीले प्रजातान्त्रिक मूल्य र मान्यताको पृष्ठपोषण गर्न पाएको अवधि एकदमै छोटो छ। सोझै भन्ने हो भने सिक्किमको प्रजातन्त्र शैशवकालीन अवस्थाबाटै आज पनि गुज्रिरहेको छ। यद्यपि स्वर्गीय एलडी काजीको सरकार कालदेखि यता जति पनि सरकारहरू बनिए सबै नै प्रजातान्त्रिक परिपाटीबाट सिक्किमेली जनताको जनमतबाट बनिएका छन्। प्रजातान्त्रिक व्यवस्थामा जनमतभन्दा अर्को कुनै ठूलो हतियार छैन। नभन्दै सिक्किममा वर्तमान एसडीएफ सरकारले बितेको 20 वर्ष अघिदेखि जनताको बहुमतबाट नै एकछत्र शासन व्यवस्था चलाउँदै आइरहेको छ। आजको कार्यक्रममा अति विनम्रताका साथ नागरिकहरूको जनधनको रक्षा अनि सुरक्षाको प्रत्याभूति कसरी हुन सक्छ भन्ने माथि केही तर्कहरू उठाउने कोसिस गरिएको छ। 20 वर्षदेखि रहेको राज्यको शान्ति श्रृङ्खलालाई भङ्ग गर्दै एउटा ताजा चुनावी हिंसाका रूपमा पहिलो व्यक्ति शिकार हुनुभएको छ। पश्चिम जिल्ला अन्तर्गत श्रीबदामका एकजना सक्रिय कार्यकर्ता अनि समष्टि स्तरका जो उपाध्यक्ष हुनुहुन्थ्यो एनके गुरुङज्यू असामाजिक तत्त्वहरूको चपेटमा परेर उहाँको निधन भएको छ र यो एउटा ठुलो हत्या भएको छ र यो हत्याका विरोधमा सम्पूर्ण सिक्किमवासीहरूले, सिक्किमी प्रेमी जनताहरूले घोर प्रतिवाद गरेका छन् र सँगसँगै शहीद एनके गुरुङको परिवारप्रति शोक समवेदना व्यक्त गरेका छन् र जोरथाङमा एउटा भव्य र्याली निकालिएको छ प्रतिवादमा।
मानवताको हत्या गर्ने एउटा काम भएको छ सिक्किममा। एउटा राजनीतिको नाममा जुन एउटा जघन्य हत्या भएको छ र बर्बरताको एउटा सीमा नागेर जुन एउटा कार्य भएको छ, यसमाथि सम्पूर्ण सिक्किमेहरू आज एकजुट भएर यस काण्डको घोर प्रतिवाद गरिरहेका छन्। हामी एसटिएफ चेली हामीलाई दुःख लाग्छ। हाम्रो सिक्किमको एउटा हाम्रो भाइ, हाम्रो एसटिएफ पार्टीको एउटा गाउँले भाइको यस्तो हत्या हुँदा हामी यसको सम्पूर्ण सिक्किमे चेलीबाट हामी घोर भर्त्सना जनाउन चाहन्छौँ र हामी माग गर्न चाहन्छौँ कि यस्तो हाम्रो सिक्किममा पहिला अशान्ति थिएन। 20-22 वर्षको हाम्रो सरकार आयो एसटिएफको, तर हामीलाई बहुत शान्ति थियो। तर अहिले हालैमा अर्को पार्टी जन्मेर हामीलाई बहुत सिक्किममा अशान्ति भइरहेको छ र वी वान्ट पिस। हामी सिक्किममा शान्ति चाहन्छौँ। अनि हाम्रो भाइको जुन हाम्रो सिक्किमे हाम्रो युवाको हाम्रो भाइको जुन हत्या भएको छ, सही हजुर एनके गुरुङज्यूको हत्या भएको छ, हामी यसमा जस्टिस चाहन्छौँ। विभिन्न तबकाबाट यो एउटा जघन्य हत्याको प्रतिवाद भइरहेको छ। अनि जो पनि यो हत्यामा संलिप्त छन् यिनीहरू सबैको माग गर्दै प्रतिवाद र्याली भएको छ जोरथाङमा र सिक्किमका चारै जिल्लाहरूमा यसको प्रतिवाद भइरहेको छ। अझै पनि हामी समक्ष के चेलीहरू हुनुहुन्छ है, तपाईहरु कडा शब्दमा एकै स्वरमा के भन्न चाहनुहुन्छ? हाम्रो एसकेएम पार्टीले परिवर्तन भन्छ, तर हाम्रो परिवर्तन चाहिँ यस्तो हुनुपर्छ, रेभोल्युसन फर पिस। वी वान्ट रेभोल्युसन फर पिस। उहाँलाई एकदमै हामीलाई सेक्युरिटी छैन र सबै सिक्किमवासीलाई सेक्युरिटी र जस्टिस हामीलाई चाहिन्छ र त्यही भन्नु चाहन्छु कि यस्तो प्रकारको उहाँको गुन्डाइजम राउडिजमले चाहिँ कसैले पनि उहाँलाई भोट दिन हामी राजी छैनौँ। we will not vote him in any way and we want complete revolution for peace. हामीलाई सबैलाई भयभीत गरेर चाहिँ यस्तो प्रकारले चाहिँ भोट हामी कहिले पनि कदापि हामी उनीहरूलाई दिने छैनौँ र उहाँको रेभोल्युसन नै एकदम भ्रष्टाचारी रहेछ र हामीलाई चाहिँ कम्प्लिट रेभोल्युसन चाहिन्छ फर पिस, फर सिक्किमको पिस एन्ड प्रस्पेरिटीको लागि हामीलाई शान्ति चाहिन्छ। अहिलेसम्म 20 वर्षसम्म हामीले कहिले पनि यस्तो अशान्ति फैलिएको थिएन सिक्किममा र वी वान्ट कम्प्लिट चेन्ज फर पिस। त्यति नै म भन्न चाहन्छु। हामी युवा अन्त्यमा यति बताइदिनुहोस् कि एनके गुरुङज्यूको हत्या भएको छ, उहाँ पहिलो यसपालिको चुनावको एउटा एकजना शिकार हुनुभएको छ। तपाईहरु चेलीको तर्फबाट त्यो आत्माको शान्तिको निम्ति श्रद्धाञ्जली कसरी व्यक्त गर्न चाहनुहुन्छ? एकदम उहाँलाई हामी सबैकोबाट सपोर्ट छ। हामी सबैजनाले दुःख प्रकट गर्न चाहन्छौँ उहाँलाई र हामी सबै चेली युवा सिक्किमे चेली युवालाई एकदमै दुःख लाग्दो घटना एउटा सक हामीलाई भइरहेको छ र हामी यति नै भन्नु चाहन्छौँ, हामी सबै साथ छौँ। उहाँको फ्यामिली, उहाँको सम्पूर्ण फ्यामिलीसँग हामी साथ छौँ, त्यति नै भन्नु चाहन्छौँ हामी। र यस्तो हामी हुने दिन्नौँ कदापि। हामी युवाहरू सिक्किम सम्पूर्ण सिक्किमको टिमसँग पार्टीसँग हामी साथ छौँ। हामी सम्पूर्ण चेलीहरू साथ छौँ, त्यति नै भन्नु चाहन्छु। ऋषिना छेत्री, म पनि पार्टीको कर्मी नै हो र पार्टीको लागि म एकदम डु एन्ड डाई यसको लागि हामी पनि फाइट गर्नेछौँ। थ्याङ्क यू भेरी मच। वर्ष 2014 को विधानसभा र लोकसभाको मुखैमा राज्यमा दहशतको माहौल सृजना भएको छ। हजारौंका संख्यामा वाहनहरू तोडफोड गर्ने, आगजनी गर्ने कुकार्यहरू सामान्य बनेका छन्। कुनै पनि राजनीतिक घटक, दल वा समूहद्वारा जनतालाई त्रसित गर्ने कार्य सरासर प्रजातन्त्रमाथिको हमला हो भनिएको छ। विशेष गरेर सत्तारूढ एसडीएफ पार्टीको 4 मार्च 2014 को 22औं स्थापना दिवसको साँझपख मानवतामाथि निर्ममतापूर्वक हमला भएको छ। रिञ्चनपुङ निर्वाचन क्षेत्रका समष्टि स्तरीय उपसभापति स्नातक युवा नेता नन्दकुमार गुरुङमाथि शान्तिप्रिय एउटा रमाइलो सुन्दर गाउँ श्री बदाममा अज्ञात व्यक्तिहरूले हमला गरेर हत्या नै गरिदिएका छन्। स्वर्गीय गुरुङको हत्या भएपछि उनकी श्रीमती छँदा खाँदाको उमेरमा विधवा हुन पुगेकी छिन्। एउटै मात्र फूल जस्ती 5औं श्रेणीमा अध्ययनरत छोरी प्रशंसा गुरुङ नाबालक अवस्थामै टुहुरी भएकी छिन्। सिक्किमको राजनैतिक इतिहासमा योभन्दा ठूलो घटना विरलै मात्रामा घटेको हुन सक्छ। चुनाव पूर्वको हिंसामा यसरी ज्यानमारा काम गर्नु भनेको त्यो कुनै पनि राजनैतिक दल विशेषबाट होस् घोर निन्दनीय विषय हो। यो रक्तरञ्जित राजनीतिको नमुना हो। अमानवीयताले पराकाष्ठा नागेको अवस्था हो। मानवतामाथिको हमला हो अनि हो प्रजातान्त्रिक अभ्यासमाथिको कुत्सित अतिक्रमण। सन्दर्भ स्वर्गीय नन्दकुमार गुरुङ।
38 वर्षको युवा उमेर, सरल व्यक्तित्वका धनी भनेर मध्यराती स्वर्गीय गुरुङको पार्थिव शरीर श्रीबदाममा पुर्याउँदा स्थानीयवासीले सञ्चारकर्मीहरूलाई बताएका छन्। सरल मिजाजका यस्ता होनार शिक्षित युवाको हत्या नै गर्ने दुस्साहसलाई आज सिक्किमेली जनताले के संज्ञा दिने? नागरिक समाजले यसको उत्तर कसरी दिने? गाउँ बस्तीका आम सर्वसाधारण जनता जसलाई राजनीतिको दाउपेच थाहा छैन, यस्ता अनभिज्ञ जनताले यस प्रकारको बर्बरतापूर्ण घटनालाई कसरी लिने? यो आज सानो शान्त हिमाली राज्य सिक्किमका न्यायप्रेमी जनताको हृदयभित्रको प्रश्न बनेको देखिएको छ। यो आज सानो शान्त हिमाली राज्य सिक्किमका न्यायप्रेमी हरदर जनताको हृदयभित्रको प्रश्न बनेको देखिएको छ। यसै सिलसिलामा भव्यतापूर्वक जनसैलाबबीच 4 मार्च 2014मा सत्तारूढ सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले जोरथाङ बजारमा पालन गरेको 22औं स्थापना दिवसको मुख्य पण्डालमा ठिक एक दिनपछि अर्थात् 5 मार्च 2014 को साँझ रुवाबासीको अवस्था सिर्जना भयो। न्यायप्रेमी शिक्षित होनहार युवा स्वर्गीय नन्दकुमार गुरुङको पार्थिव शरीर जब सिलगढीबाट साँझपख जोरथाङ बजारमा ल्याइ पुर्याइयो, यस समयको कारुणिक र हृदय विदारक अवस्था प्रत्यक्ष रूपमा सहभागी आम सर्वसाधारणका हृदयमा नीलो खिल बनेर बसेको छ, बस्नेछ र हत्तपत्त यो मेटिने पनि छैन। संयौंका संख्यामा उपस्थित शान्तिप्रेमी न्यायप्रेमी जनताले स्वर्गीय गुरुङलाई भावभीनी श्रद्धाञ्जली चढाएका छन्। भूतपूर्व सैनिकहरूको एउटा जत्थाले विधिवत रूपमा सलामी चढाउँदै एसडीएफ पार्टीको झण्डाको कफन ओढाएर राजनैतिक हिंसाका शिकार स्वर्गीय गुरुङलाई शहीदको दर्जा दिएका छन्। मौन धारण पालन गरी यसरी मृत आत्माको चिर शान्तिको कामना गरिएको छ। पीडित परिवारप्रति शोक समवेदना अर्पण गरिएको छ। सम्पूर्ण श्रीबदाम क्षेत्र यति बेला शोकको लहरमा डुबेको छ। दर्शकवृन्द, यो एउटा हुनै नसक्ने एउटा जघन्य अपराध भएको छ, एउटा मृत्यु भएको छ। एउटा राजनीतिलाई एउटा राजनीतिको रूपमा लिनुपर्ने जुन एउटा अवस्था हो र प्रिपोल भाइलेन्स भएको छ सिक्किममा, र स्थानीयवासीले दोषीमाथि कडा कारबाही गर्नुपर्ने माग गरेका छन् र सम्पूर्ण श्रीबदाम क्षेत्र शोकको लहरमा डुबेको छ। अनि हजारौंका संख्यामा एसडीएफ प्रेमी जनता अनि मानवताप्रति माया गर्ने जनता उपस्थित भएर स्वर्गीय एनके गुरुङ जो शहीद हुनु भएको छ श्रीबदामबाट, उहाँलाई शोक सन्तप्त परिवार समेतलाई सबैजना भएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम भइरहेछ र चारैतिर रुवाबासीको अवस्था छ र एउटा मार्मिक क्षण यहाँ भइरहेको छ कि सिक्किमको शान्ति श्रृङ्खला जुन छ 20 वर्षदेखि रहेको र यो शान्ति श्रृङ्खलालाई भत्काउने काम भएको छ, यो दुस्साहस भएको छ, यो बर्बरता आज यहाँ देखिन आएको छ र सम्पूर्ण शोक सन्तप्त परिवारहरूप्रति सम्पूर्ण सिक्किमवासी भएर, सम्पूर्ण नागरिकहरू भएर, जनतालाई माया गर्ने व्यक्तिहरू भएर अनि सँगसँगै मानवतालाई माया गर्ने व्यक्तिहरू भएर शोक सन्तप्त परिवारप्रति अनि जो स्वर्गवास हुनुभयो, यो एउटा पोलिटिकल हिंसामा एउटा राजनीतिलाई राजनीतिको रूपमा लिनुपर्ने र ढुङ्गा मुढाबाट राजनीति हुन सक्दैन भन्ने कुरालाई आज सिक्किमे जनताले बुझेका छन् र यो निश्चित रूपमा यसको जवाब सिक्किमे जनताले दिनेछन् भन्ने कुरा स्थानीयवासीहरूले बताएका छन्। हाम्रो एनके गुरुङ शहीद हुनुभएको छ, एउटा प्रजातन्त्र प्रेमीको हत्या हो यो। तपाईँ यहाँ शान्ति र सुरक्षाको हत्या हो। हाम्रो पनि सहनशीलताको परीक्षा अब धेर नलियोस्, भो अब ज्यादा भयो, गाडी फुटायो, मान्छे कुट्यो, अब हत्या जस्तो जघन्य अपराध पनि गर्छ भने त्यो हत्यालाई नेतृत्व गर्ने नेतृत्व पङ्क्तिको लिडर पिएच गोलेलाई पनि अरू हत्यारालाई जसरी कानुनी कारबाही हुन्छ उसलाई पनि त्यही कारबाही हुनुपर्छ भनेर म प्रशासनलाई माग गर्न चाहन्छु।